थर्ड पेपर त्यो सेवा सम्बन्धी प्रहरी सेवा सम्बन्धी लेख्न आउँछ त्यो थाहा होला नि सबैलाई सेवा सम्बन्धी पढ्नु होला त्यो सेवा सम्बन्धीमा पनि इन्टरपोल काम लाग्छ इन्टरपोल भनेको के हो कसैले पढ्नु भएको छ एकचोटि पढ्नु होला नि सर र त त्यो कतै बुकहरू केही नोटहरूमा इन्टरपोलको बारे पढ्नु भएको होला हैन आउँछ होला कतिपयलाई इन्टरपोलको संगठनात्मक स्वरूप कतिवटा हुन्छ इन्टरपोलको संगठनात्मक स्वरूप कतिवटा हुन्छ याद छ कसैलाई ठिक छ थाहा नभए अब पढौँ है ख्याल गर्नुहोस् यो तपाईँहरूले मन दोस्रो पेपर पनि काम लाग्छ नि यो पृष्ठभूमि लेखिदियो किनभने यो लेख्नुपर्छ ल इन्टरपोल भनेको यो दोस्रो विश्वयुद्ध हुनुभन्दा पहिला चाहिँ विभिन्न देशहरूका प्रहरीहरूको सबैभन्दा ठुलो सङ्गठनको इन्टरपोल भनेको त्यो त थाहा छ नि होइन प्रहरीहरूको अन्तर्राष्ट्रिय सबभन्दा ठुलो सङ्गठन इन्टरपोल हो यो त सामान्य रूप त थाहा छ होइन सामान्य भाषा त अनि सन् 1914 मा अन्तर्राष्ट्रिय अपराधहरूको प्रस्तुति र अनुसन्धान विषयमा छलफल गर्ने उद्देश्यले प्रिन्स अल्बर्टले मोनाको भन्ने स्थानमा पहिलो विभिन्न राष्ट्र प्रहरीहरूको अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरे कसले सन् 1900 इन्टरपोलको पहिलो सम्मेलन कहिले भएको थियो भन्न नि सक्छ हैन कसले आयोजना गरे कुन ठाउँमा यस्तो विभिन्न कुराहरू सोध्न सक्छ है हेर्नु है अनि पहिलो विभिन्न राष्ट्र प्रहरीहरूको अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरे जसमा विभिन्न 14 राष्ट्रका कानुनी विशेषज्ञ तथा प्रहरी अधिकृतहरूको सहभागिता थियो जसमा विभिन्न 14 राष्ट्रका सुरुमा चाहिँ 14 राष्ट्रका विभिन्न व्यक्तिहरूको चाहिँ यसमा सहभागिता थियो 14 राष्ट्रका हेर्नु है अहिले चाहिँ यसको सदस्य संख्या 194 पुगेको छ यो नि पढ्नुभयो कतै इन्टरपोलमा अहिले सदस्य संख्या 194 छ पढ्नुभयो कहीं 195 भेटमा 94 भेटमा यसको अहिले चाहिँ भएको चाहिँ यसले तोकेको चाहिँ 94 छ है अनि त्यसपछि अब यो बुझ्नुभयो प्रहरीहरूको विश्वको प्रहरीहरूको सबैभन्दा ठुलो संगठनलाई इन्टरपोल भनिन्छ हैन अनि इन्टरपोल चाहिँ सन् 1914 मा आएको हो प्रस्तुत भएको यो अनि प्रिन्स अल्बर्टले चाहिँ यसको अवधारणा ल्याए हैन जसमा सुरुमा 14 राष्ट्रका कानुनी विशेषज्ञ तथा प्रहरी अधिकृतहरूको सहभागिता थियो यति बुझ्नुस् अनि त्यसपछि सन् 1923 मा प्रहरीहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भयो करिब 10 वर्षमा हेर्नु है करिब 10 वर्षमा चाहिँ यिनीहरूको सम्मेलन भयो अनि सम्मेलन भइसकेपछि चाहिँ यिनीहरूको दोस्रो सम्मेलन चाहिँ कहाँ भयो फेरि अस्ट्रियाको भियनामा यहाँ झुक्किनुहुन्छ हेर्नु पहिलो चाहिँ मोनाकोमा भयो अनि दोस्रो चाहिँ यिनीहरूको कहाँ भयो भन्दाखेरि अस्ट्रियाको भियनामा जसमा 20 वटा राष्ट्रहरूको सहभागिता रह्यो उक्त सम्मेलनमा चाहिँ 20 वटा देशको सहभागिता रह्यो अनि यसलाई चाहिँ इन्टरनेशनल क्रिमिनल पुलिस कमिसन नामको अन्तर्राष्ट्रिय संगठनको स्थापना गरी यसको प्रधान कार्यालय भियनामा राखियो पहिला चाहिँ यो इन्टरपोललाई चाहिँ के भनिन्छ रहेछ हेर्नु यसलाई पहिला इन्टरपोललाई के भनिन्थ्यो भने सोध्नु नि यी कुराहरु चाहिँ तपाईले लेख्नु पर्छ के त्यो दोस्रो पेपर तपाईको सेवा सम्बन्धी पनि सुरुमा सर र यो दुईटा बुदाबाट सर्टकट के लिन सकेर पछि अरु बुदा लेख्न थाल्नु भयो भने तपाईलाई चाहिँ बेस्ट देखिन्छ के बुझ्नुभयो नि सन् 1956 मा हेर्नु है सन् 1956 मा चाहिँ इन्टरनेशनल क्रिमिनल पुलिस कमिसनबाट यसको नाम परिवर्तन गरी इन्टरनेशनल क्रिमिनल पुलिस अर्गनाइजेसन राखिएर त्यही बेलाबाट यसले छोटकरीमा इन्टरपोल INTERPOL इन्टरपोल भन्न थालियो हेर्नु त पहिला
पहिला यसलाई के भनिन्थ्यो अरे बुझ्नुमा। अनि यिनीहरूले चाहिँ अझै एउटा कुरा सुन्नु, सन् दोस्रो विश्वयुद्धको समाप्ति भयो। खास चाहिँ इन्टरपोलको धारणा आएको त दोस्रो विश्वयुद्धभन्दा पहिल्यै हो। अनि यिनीहरूको ठ्याक्क त्यो सम्मेलन हुने बित्तिकै दोस्रो विश्वयुद्ध सुरु हुन थालिसकेपछि यिनीहरू अस्ताएका थिए। अनि दोस्रो विश्वयुद्धको समाप्ति हुने बित्तिकै सन् 1946 मा चाहिँ ब्रसेल्समा चाहिँ यिनीहरूको सम्मेलन भएर अनि यिनीहरूले प्रधान कार्यालय चाहिँ फ्रान्सको पेरिसमा तोकिए सन् 1946। प्रथम विश्वयुद्ध होइन है, दोस्रो विश्वयुद्धको समाप्तिपछि सन् 1946 मा चाहिँ यिनीहरूको सम्मेलन भएर प्रधान कार्यालय फ्रान्सको पेरिसमा चाहिँ यिनीहरूले राख्ने निर्णय गरे। अनि सन् 1967 अर्थात् विक्रम सम्वत 2014 मा नेपाल प्रहरीले 100औं सदस्य राष्ट्रको रूपमा इन्टरपोलको सदस्यता प्राप्त गर्यो। नेपालले चाहिँ 100औं सदस्य हो इन्टरपोलको चाहिँ। नेपाल 100औं सदस्य राष्ट्रको रूपमा इन्टरपोलको सदस्यता प्राप्त गर्यो सन् 1967। विक्रम सम्वत 2024 मा चाहिँ नेपाल प्रहरी यो सोध्न सक्छ है, प्रहरीले 100औं सदस्य राष्ट्रको रूपमा इन्टरपोलको सदस्यता प्राप्त त्यही उ गर न, त्यही हेर त त्यो घटाएर हेर्न नि मिल्छ। अब यतिकै गर्न 67 77 87 97 17 18 19 20 21 45। अब 24 मा 45 जोडा त कति हुन्छ? अझै आउनै के 2024 नै होइन, यहाँ जोडा त अब 45। अब यति गर्न न, त गर्न त सकिहाल्छ नि हैन। 77 87 97 7 17 अनि 5 जोड्दा यसरी जोड्नु सक्यो। हाल इन्टरपोलको सदस्य संख्या 194 रहेको छ। कसैको बुकमा 95 नि भेट्नु होला, तर आधिकारिक रूपमा चाहिँ 194 नै हो। विभिन्न लेखकहरूको विभिन्न आउँछ कि हेर्नु। मेरो नि यो साल त सकिएन, अर्को साल चाहिँ निकाल्ने बुक होइन, निस्किँदा विभिन्न कारणले गर्दा रोकियो। मेरोमा नि यति आउँछ कि देख्नु होला। मैले बुक निकालिसकेपछि यहाँ एक थुक लेखेर दिएँ नि। अब मैले नि यहाँ जसले टाइपिङ गर्ने, टाइपिङ गर्दाखेरि यहाँ कतिपय कुरा मैले पनि बिराएको हुन्छ। तपाईँहरूलाई सरी है, यहाँ मैले बिराएछु भन्छु नि। अब एकचोटि हेर्दाखेरि कहिले त्यो कुरा देख्ने त्यही नहेर छाप्न दिने हो। अनि तिनीहरूले त्यही छापिदिन्छ। अनि छाप्दाखेरि नि शब्द कहिले हुन्छ कि स्क्र्याच जस्तो हुन्छ। त्यसैले चाहिँ त्यो मसीले नि यताउति बनाउँछ। त्यही भएर चाहिँ त्यो यसलाई चाहिँ आफूले थोरै पढियो भने जानिहालिन्छ है त। यसको प्रधान कार्यालय फ्रान्सको, पछि चाहिँ यिनीहरूले चाहिँ फ्रान्सको लियोमा राखेका हुन् है। हाल चाहिँ सन् 1946 मा चाहिँ फ्रान्सको पेरिसमा सारे। अहिले चाहिँ यसको प्रधान कार्यालय चाहिँ फ्रान्सको लियोनमा रहेको छ। यहाँ हेर्न मुख्य कुरा इन्टरपोलको चाहिँ यदि सम्झिनु पर्यो है त। कसैलाई केही जिज्ञासा छ भने सोध्नुहोस् है। ल, इन्टरपोलका कार्यक्षेत्रहरू है। यो दोस्रो पेपरको लागि मोस्ट इम्पोर्टेन्ट दोस्रो होइन तेस्रो। ल हान्नुहोस्, स्क्रिनसट हान्नुहोस् है। भयो होला। ल भयो। ल भयो होइन? ल थ्याङ्क यू। इन्टरपोलको कार्यक्षेत्रहरू हेर्नु है। तपाईँहरूले उसको पढ्नुभयो, सेवा सम्बन्धी केही पढ्नु भएको छ भने चाहिँ यो इन्टरपोल त्यही पढिसक्नु भएको छ। तपाईँहरूले यहाँ थप बुझ्नुहुन्छ है। पढ्नु भएको छ, सेवा क्लास भइरहेछ सेवा क्लास। ल ठिकै छ।
7 गते इक्जाम हो, कहाँ कसको कहाँ परेछ हैन, सेन्टरहरू राम्रोसँग तोकेर प्रवेश पत्र साथमा लिएर उहाँ स्कुलमा पुगिसकेपछि सेन्टरमा पुगिसकेपछि ए प्रवेश पत्र छुट्यो भनेर फेरि फर्केर आउनु नपर्ने तरिकाले सेवाको क्लास चाहिँ आफै पढ्नुहोस्, त्यस्तो गाह्रो छैन असैको लागि, मजाले पढ्नुहोस् है। इक्जाममा चाहिँ लेख्दाखेरि नआत्तिनु, सबभन्दा पहिला तपाईँ जानेकै कुरा आउँछ, त्यो इक्जाममा लेख्दाखेरि चाहिँ जानेको कुरा नि हतपताइन्छ, नहतपताइकन धार्दै भएर लेख्नु। त्यो पहिला राम्रोसँग हेर्नु सेन्टर कहाँ छ हैन, त्यो सेन्टर कतिपयको त पहिला आफू पढेकै स्कुलमै नि सेन्टर छ होला हैन, मजाले गरेर लेख्ने। त्यहाँ आइक्यूमा चाहिँ आइक्यूको क्वेसन चाहिँ सकेसम्म एउटै नछोड्नु, किनभने आइक्यू जम्मा मिलाइयो भने त्यहीबाट नाम निस्किने चान्स हुन्छ, किनभने आइक्यू फिक्स हुन्छ के, बुझ्नुभयो नि। यो जिके त हेर्नु कसलाई दोष लाउनुहुन्छ, अब मैले पढाउँछु र नेपालको इतिहास पढायो हैन, लास्टमा गएर बीपीको गिरिजाको मृत्यु सोधिदिने, कतै गएर एउटा क्वेसन सोधिदिने, फसाइदिन्छ कि यो जिकेले चाहिँ। जिके चाहिँ मजाले पढ्नुहोस्, नायत्तिर पढ्नुहोस् जिके चाहिँ। अनि यसले नि धेरै कुरा सोध्दैन, किनभने यसले नि बुकभन्दा भित्र त काँडा सोध्ने र होइन, त्यसभन्दा सर पढ्नुहोस्, नायत्तिनुहोस्, आइहाल्छ है त। ल हेर्नुहोस्, इन्टरपोलको कार्यक्षेत्र हो व्यक्ति विरुद्धको अपराध। व्यक्ति विरुद्धको अपराधमा चाहिँ यसले कार्य गर्छ। सम्पत्ति विरुद्धको अपराध, सङ्गठित तथा आतंकवाद विरुद्ध, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी, मानव बेचबिखन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन, ठगी, बहुमूल्य धातु बेचबिखन, युद्ध अपराध, साइबर अपराध, मानवता विरुद्ध अपराध इत्यादि कार्यक्षेत्रमा चाहिँ यसले गर्छ। यो मैले किन लेखाएँ भने तपाईहरुलाई तलका मध्ये इन्टरपोलको कार्यक्षेत्र अन्तर्गत कुन पर्दैन भनेर, जस्तै मानव बेचबिखन, नागरिक उड्डयन, ठगी, युद्ध अपराध यस्तो दिने, अनि अर्को चाहिँ अनि सरकारको कारोबार, यस्तो केही होला, सरकारको कारोबार गर्दैन यस्तो यस्तो कहिले झुक्क्याउन सक्छ। नभए तपाईहरुलाई त इन्टरपोलको बारे लेख्न आउँछ तपाईहरुलाई उसमा थर्ड पेपरमा, किनभने इन्टरपोल सकेसम्म छुट्याउन के, किनभने प्रहरीहरुको अन्तर्राष्ट्रिय सबैभन्दा ठुलो संगठन हो इन्टरपोल। त्यस्तो मुख्य कुरा छोड भन्दाखेरि क्वेसन कार्ड आउने, त्यही भएर इन्टरपोलको चाहिँ यो कार्यक्षेत्रहरू, इन्टरपोलको बारे यस्तरी सोध्छ क्वेसनहरू, इन्टरपोलको बारे व्याख्या गरी यसका कार्यक्षेत्रहरू उल्लेख गर्नुहोस्, यस्तरी सोध्न सक्छ, यस्तरी हो कि क्वेसन आउने। अनि इन्टरपोलको बारे लेख्न भन्नु भने ट्याक्क यसको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस् पहिला, अघि मैले देखाए जस्तै। अनि चाहिँ अलिक तलतिर गएर बुदामा ट्याक्क यस्तै गरी बुदामा ट्याक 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 व्यक्ति विरुद्धको अपराध, सम्पत्ति विरुद्धको अपराध, सङ्गठित तथा आतंकवाद विरुद्ध, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी, मानव बेचबिखन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन, ठगी, बहुमूल्य धातु बेचबिखन, युद्ध अपराध, साइबर अपराध, मानवता विरुद्धका अपराध इत्यादि भनेर चाहिँ यस्तरी लेख्नु। बुझिरहनु भएको छ नि? मेरो आवाज सुनिरहनु भएको छ नि क्लियरली हैन? आवाज त्यस्तो कट हुने केही त भएको छैन नि? बुझिरहनु भएको छ नि भनेको त हैन? लेख्ने टेक्निक पनि यही छ, यही हो। मैले जसरी बनाइदिएको छु त्यस्तै गरी लेख्नु। सकेसम्म क्वेसन लेख्दा चाहिँ पोइन्टमा थोरै माथि व्याख्या गरिसकेपछि, 2-4 लाइन व्याख्या गरिसकेपछि 5-6वटा पोइन्ट लेख्नु भने चाहिँ बेस्ट हुन्छ। त्यही हो लेख्ने आइडिया चाहिँ है। ल कार्यक्षेत्रहरू चाहिँ यिनै हुन्। इन्टरपोलको कार्यक्षेत्र चाहिँ व्यक्ति विरुद्धको अपराध, सम्पत्ति विरुद्धको अपराध, सङ्गठित तथा आतंकवाद विरुद्ध, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी, मानव बेचबिखन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन, ठगी, बहुमूल्य धातु बेचबिखन, युद्ध अपराध, साइबर अपराध र मानव। यिनीहरूको अलिअलि व्याख्या गर्न त भन्दैन, तर मैले व्याख्या गर्नु पर्दैन। व्यक्ति विरुद्धको जान्नु भएको छ, सम्पत्ति, सङ्गठनिक तथा आतंकवाद, हात हतियार थाहा छैन तपाईहरुले, मानव बेचबिखन व्याख्या गर्नु परेन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन ठगी भइसक्यो, बहुमूल्य धातु जान्नुहुन्छ, युद्ध साइबर अपराध भनेको इन्टरनेटतिरको भयो, मानवता भनेको चाहिँ आफ्नो व्यक्तिगत भयो। यस्तो त जान्नुहुन्छ हैन? व्याख्या यसमा टाइम वेस्ट गर्नु त परेन हैन? साइबर भनेको चाहिँ ल साइबर भनेको चाहिँ कस्तो भन्दाखेरि
अहिले पछिल्लो समय चाहिँ साइबर अपराधहरू बढ्दो क्रममा छन् कि विभिन्न धम्कीहरू दिन्छ। अब कोही लेडिजलाई चाहिँ कोही बोइजले चाहिँ केही शब्दहरू अब केही भयो भने ल त्योसँग केही पठाएको छ भने तँलाई यस्तो देखाइदिन्छु यस्तो गरिदिन्छ भने त्यो साइबरभित्र पर्छ कि कसैको चाहिँ त्यो चरित्रमाथि चरित्र हत्या गर्न खोज्ने कुराहरू साइबरबाट हुन्छ। अनि यो पछिल्लो समय चाहिँ बढ्दो छ होइन। पछिल्लो समय चाहिँ साइबर अपराधका क्रियाकलापहरू बढ्दैछन्। यो जति मानव प्रविधिहरूको विकास हुन्छ त्यति साइबर अपराध चाहिँ बढ्दै गएको छ कि विभिन्न साइटहरू वेबसाइटहरूको विकास भएको छ त्यति नकारात्मक पनि भइरहेको छ। त्यसले पोजिटिभ थिङ्किङ पनि छ नेगेटिभ पनि छ कि साइबर अपराधमा होइन। त्यही त नेट इन्टरनेटबाट गरिने अपराध त्यही त भने मैले नेट इन्टरनेटको भनेकै त्यही हो। अहिलेको अब हामी अब यहाँ चलाइरहेछौँ होइन। अब तपाईँहरूले नि दुरुपयोग यो साइबर अपराध दुरुपयोग इन्टरनेटको दुरुपयोग कस्तो। तर अपराध भनेको चाहिँ जो अपराध भन्ने शब्द चाहिँ एकदम खतरा भइसक्यो होइन। कसैको चाहिँ चरित्रमाथि हत्या गर्नु हो सिधा भाषामा भन्दा अपराध। तर दुरुपयोग पनि यससँग साइबर अपराधसँग अझै मिल्छ कि। कस्तो भन्दा तपाईँहरू अहिले घर बिचरा नेट नआएकोलाई डाटा लिएर पढ्नु आएको छ। घर बाबामालाई पैसा मागेर 100 रुपियाँको रिचार्ज हालेर अनि यता पढेछु भने उता च्याटिङ गरिदियो भने त त्यो दुरुपयोग भयो नि त। त्यस्तै साइबर पनि दुरुपयोग गरी विभिन्न मान्छेलाई इन्टरनेटको माध्यमबाट धम्कीहरू यस्तो चरित्र हत्या गर्ने क्रियाकलापहरू चाहिँ साइबर अपराधबाट हुन्छ कि है। यसरी बुझ्नु। कसैले गर्नु त भएको छैन नि यो दुरुपयोग त। कि च्याटमा बिजियो कोही छैन होइन। त्यस्तो गर्नु भएन है। पढ्नु पढेपछि जागिरी खासी पाएको भइहालिन्छ कि। इन्टरपोलले हस्तक्षेप नगर्ने क्षेत्रहरू यसले हस्तक्षेप गर्दैन। जस्तै राजनीतिक भनेको तपाईँहरूलाई थाहा छ होइन। अब हाम्रो आज 6वटा दलको चाहिँ नेपाल बन्द छ जहाँ कि एमसिसी को बारे एमसिसी आज संसदमा नेपालको सङ्घीय संसदमा पेश हुँदैछ। त्यसमा चाहिँ 6वटा राजनीतिक दलले चाहिँ नेपाल बन्दको घोषणा गरेका छन् होइन। अनि त्यसमा चाहिँ राजनीतिक हस्तक्षेप गर्दैन यसले, सैनिक हस्तक्षेप गर्दैन, जातीय धार्मिक चाहिँ यसले कुनै पनि कुरामा इन्टरपोलले चाहिँ हस्तक्षेप गर्दैन। इन्टरपोलले हस्तक्षेप भन्न सक्छ इजी क्वेसन आउँछ कि इन्टरपोलले हस्तक्षेप नगर्ने क्षेत्रहरू उल्लेख गर्नुहोस्। इन्टरपोलको व्याख्या गरी इन्टरपोल भनेको के हो, इन्टरपोलले हस्तक्षेप नगर्ने क्षेत्रहरू उल्लेख गर्नुहोस्। सकिहाल्यो। टक्कै ऐतिहासिक पृष्ठभूमि थोरै परिचय लेखिदिनुहोस् इन्टरपोलको। फर्स्ट पेजमा 5 नम्बरको आउने यो क्वेसन होइन। अनि ढुक्काउनुहोस् क्या। त्यति धेरै नि सोध्दैन, मजाले कुल भएर पढ्नुहोस्। त्यो सेवा सम्बन्धी नि एकचोटि सर पढेर भ्याउनु भने चाहिँ तपाईँले सम्झिनुहुन्छ। त्यसमा चाहिँ कोही कोही क्वेसनहरू दफा उपदफा सम्बन्धी छ होइन। त्यो दफा उपदफाले चाहिँ झ्याउ गर्न सक्छ। त्यसले चाहिँ पढ्नुहोस् है त। ल अब आयो इन्टरपोलबाट जारी हुने सूचनाहरू। यो नि हामीलाई इन्टरपोल अन्तर्गत पढ्नुपर्छ यसभित्र रहेर। इन्टरपोलबाट जारी हुने सूचनाहरू यो पढ्नुभयो। रेड कर्नर नोटिस अपराधमा संलग्न रहेको व्यक्तिलाई पक्राउका लागि जारी गरिने सूचना। अपराध अब कसैलाई मारेर फरार भएको छ नि इन्टरपोलले चाहिँ रेड कर्नर नोटिस भनेको त्यो रेड त्यसलाई रेड जोनभित्र चाहिँ राखेर सूचना निकाल्छ र त्यसलाई ल समाज त्यसलाई भन्ने के समाज त्यसलाई। तपाईँहरू टक्क एउटा तारा लिएर हिँडिसकेपछि कसैलाई पनि कोही पनि अपराधको लागि संलग्न लाग्छ नि तपाईँले केही त्यसलाई केही सोधपुछ केही खन्तलासी केही गर्नु पर्दैन। च्याप्प साथेर ल्याएर चौकीमा ल्याएर सोधपुछ गर्नुपर्ने हुन्छ। चाहे तपाईँ वर्दीमा हुनुहोस् या आउटड्रेसमा हुनुहोस्, तपाईँ चाहिँ त्यसलाई ल्याएर सोधपुछ गर्नु पाउने अधिकार असैको हुन्छ। तर त्यहाँदा तल्लो प्रहरीको चाहिँ हुन्न, त्यहाँदा माथिल्लो चाहिँ सबैको भयो। उसको चाहिँ असैको चाहिँ त्यहाँसम्मको हक हुन्छ। त्यो त थाहा छ नि होइन। असैले के गर्न पाउँछ भन्ने त थाहा छ। नेपालमा प्रहरीहरूको कतिवटा पद छ, कतिवटा दर्जानी चिन्हहरू भएको छ नेपाल प्रहरीको, कति तहसम्म छ।
भन्नुहोस् त सबैभन्दा माथिको के हो? सबैभन्दा तल्लो कार्यालय सहायक हुन्छ हैन? अनि प्रहरी जवान हुन्छ हैन? कार्यालय सहयोगी प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायक उपरीक्षक, प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायब महाउपरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षक। यही हो कि छुट्यो के? त्यो नयाँ कति हो? गुड, तपाईहरु खोजेर पढ्नु आज। त्यो के थपिया छ? अहिले चाहिँ विशिष्ट प्रहरी नायब निरीक्षक थपिया छ एउटा हो। बुझ्नुभयो नि? तपाईहरुको तीनटा थपिया छ। यो प्रहरी दर्जान चिह्नमा म आउँदाखेरि त्यसलाई पढाउँछु। एउटा सहायक हवलदार थपिया छ, हवलदार दुईटा थपिया छ, अनि एउटा चाहिँ प्रहरी सहायक, प्रहरी नायब, वरिष्ठ प्रहरी महानिरीक्षक, वरिष्ठ प्रहरी नायब निरीक्षक चाहिँ थपिएको छ है। यो चाहिँ पढ्नुपर्छ। तर तपाईहरुको 3 महिना हैन, तपाईहरुले चाहिँ यो नसुन्न पनि सक्छ, किनभने तपाईहरुको एक्जाम पहिला तय भएर अलि सरेको। तर हामीले पढेपछि चाहिँ त्यसले सोधो भन्ने नि त्यसको लागि नझुक्किने है। ल अहिले यता जाउँ। रेड कर्नर नोटिस, अपराधमा संलग्न रहेको व्यक्तिलाई पक्राउका लागि जारी गरिने सूचना चाहिँ रेड कर्नर नोटिस अन्तर्गत पर्छ। येल्लो कर्नर नोटिस, हराएको मानिसको खोज तलासी गर्ने, हराएको मानिसको खोज तलासी गर्ने चाहिँ येल्लो कर्नर नोटिस, हराएको मानिसको चाहिँ खोज तलासी गर्ने सूचना चाहिँ येल्लो कर्नर नोटिसले चाहिँ निकालेको हुन्छ। अनि ब्ल्याक कर्नर अन्तर्गत चाहिँ अब्जेक्टिभमा सोध्यो नि तिमीलाई अब 15 दिन दिन्छ। रोक है, म सियोर गर्छु, किनभने 3 महिनाभन्दा उताको चाहिँ तिमीलाई यो भोलि चाहिँ म क्लियर गर्छु। म त्यो प्रहरीको वेबसाइटमा गएर हेरेर, किनभने 3 महिना भन्दा तिमीहरुको क्वेशन 3 महिना भन्दा पहिला बनेको हुन्छ। करिब मलाई लाग्छ यो 3 महिना चाहिँ भएको छैन। यो प्रहरीको पद थपिएको भएको छ र मिति थाहा छ कसैलाई? म चाहिँ भुलिए मिति। त्यो 3 महिना चाहिँ नभएको भए तिमीहरुले आउँदैन। पहिला जति छ त्यतिले भने माग 3 भनेपछि आउँदैन, ढुक्क भयो। आउँदैन। यो चाहिँ ढुक्क भयो, आउँदैन, किनभने 3 महिना हो। कम्तीमा 3 महिनाका केही घटनाहरु चाहिँ घटेको हुनुपर्छ। पहिलाको पढ है, बस पहिलाको पढ्नु। ओके, पहिलाको पढ्नु है त। ल के ढुक्क हुनु यसमा चाहिँ। ल ब्ल्याक कर्नर नोटिस, शनाखत नभएका मृतक लासको पहिचानका लागि जारी गरिने सूचना। शनाखत भएको चाहिँ थाहा नभएको हैन, कसैको पनि परिचय नखुलेको कुराहरु हुन्छ। अब विभिन्न गाडी दुर्घटनामा, प्लेन दुर्घटनामा, अब विभिन्न जलयात्रामा गरेका मान्छेहरुको चाहिँ लास भेटिने, तर उनीहरुको चाहिँ पहिचान नखुल्ने भएर लासहरु कसलाई जिम्मा लाउने भएर हुन्छ नि, त्यस्तो व्यक्तिहरुलाई चाहिँ शनाखत, तिनीहरुलाई चाहिँ ब्ल्याक लिस्टमा राख्दो रहेछ, ब्ल्याक कर्नर। अनि ब्लू कर्नर नोटिस, अपराधको सम्बन्धमा कुनै व्यक्तिको बारेमा थप सूचना तथा अपराधिक बारे जानकारी प्राप्त गर्न जारी गरिने सूचना। कुनै पनि व्यक्तिको अपराधको सम्बन्ध यसले के गरेको भने त्यसको बाद थप सूचना र अपराधिक बारे जानकारी प्राप्त गर्न जारी गरिने। अहिले जस्तो
के अरे लाउरेलाई चिन्न त्यसलाई चाहिँ उसमा राखिरहेको थियो नि हिरासतमा थप उसको लागि अपराधको सम्बन्धमा कुनै व्यक्तिको बारेमा थप सूचना प्राप्त गर्न भनेको त्यसलाई चाहिँ म्याथ थप्दै राख्दै गएको थियो नि त्यसले ब्राउन सुगरको प्रयोग गरेर होइन रेपर हो त यार ब्राउन सुगर खाइहाल्छ नि होइन हामी जस्तोले नि होइन के खाने यस्तो खानुहुन्न है असै भाइस त अब झन् असैमा त अनुशासित हुनुपर्छ कडा भइन्छ नि त अनि ग्रीन कर्नर नोटिस कुनै एक स्थानमा एकपटक अपराध गरी पुनः त्यस्तै प्रकृतिको अपराध अर्को मुलुकमा दोहोर्याउन सक्ने अपराधीहरूको बारेमा चेतना गरी जारी गरिने सूचना अहिले एक स्थानमा गरेछ अनि फेरि अर्को स्थानमा गएर पनि फेरि त्यही गरेछ भने त्यस्तालाई चाहिँ अपराधीहरूको बारे चेतावनी जारी गरे अब गरिछ नि गइस् अब गरिछ नि तँ गोली खाइस् अब गरिछ नि त मरिस् अब गरिछ नि तँलाई जन्मकै जेलमा हालिदिन्छ नि यस्तो चाहिँ त्यसलाई चेतावनी दिने तिनीहरूलाई चाहिँ चेतावनी दिनेहरूलाई चाहिँ ग्रीन कर्नर नोटिसमा राखिन्छ होइन यो तेस्रो पेपरमा आउँछ पहिलो पेपरमा सोध्यो भने चाहिँ यस्तो शनाखत नभएका मृतकको लास पहिचानका लागि जारी गरिने सूचना कुन हो भनेर रेड कर्नर येलो ब्ल्याक ब्लू यस्तो सोध्छ अब त्यसमा झुक्किनु भएन तपाईँ त अब रेड कर्नर अब इन्टरपोल भनेको के इन्टरपोलमा जारी हुने सूचनाहरू लेख्नुहोस् भन्ने रेड कर्नर नोटिसमा हराएको मानिसको खोज तलास गर्ने यस्तो लेखिदिने अनि येल्लोमा फेरि शनाखत नभएका मृतक लासको पहिचानका लागि जारी गरिने धेरै गाह्रो छैन तर झुक्किने खालको छ यो पढ्नु यो आउँछ इन्टरपोलको बारे लेख्न आउँछ कि हेर्नु अनि ग्रीन कर्नर नोटिस कुन थाहा भइसक्यो अब बुझ्मा रेड कर्नर नोटिस भनेर अपराधमा संलग्न रहेको व्यक्तिलाई चाहिँ पक्राउका लागि जारी गर्ने सूचना भयो येल्लो कर्नर नोटिस भनेको हराएको मानिसको खोज तलास गर्ने सूचना ब्ल्याक कर्नर भन्ने नोटिस शनाखत नभएका मृतक लासको पहिचानका लागि जारी गर्ने सूचना ब्लू कर्नर नोटिस भन्ने अपराधको सम्बन्धमा कुनै व्यक्तिको बारेमा थप सूचना तथा अपराधिक बारे जानकारी प्राप्त गर्न जारी गरिने सूचना र ग्रीन कर्नरमा चाहिँ कस्तो व्यक्तिहरू पर्छ भन्दा अरु छ पछाडी छ कुनै एक स्थानमा एक पटक अपराध गरी पुनः त्यस्तै प्रकृतिका रबिन शाह त पुरै सुतिराखौ त नसुत उठ केटालाई मोज भए है यसरी मैले उ बनाइदिन्छु स्लाइड यो स्क्रिनशट हान्न भ्याउँदा लेखे भयो नभए चाहिँ मोबाइलमै पढ्दै भयो ग्रीन कर्नर नोटिस कुनै एक स्थानमा एक पटक अपराध गरी पुनः त्यस्तै अपराधहरू अर्को ठाउँमा त्यसले दोहोर्याउँछ भने त्यसलाई चाहिँ चेतावनी दिनको लागि चाहिँ ग्रीन कर्नर नोटिसमा चाहिँ राखिन्छ ल अब आयो ओरेन्ज कर्नर नोटिस ओरेन्ज कर्नर नोटिसमा चाहिँ सम्भावित खतराहरू गोप्य हात हतियार पार्सल बमहरू अनि त्यस्तै बारेमा चाहिँ अन्तर्राष्ट्रिय प्रहरी तथा नागरिक समुदायलाई सूचित गराउन जारी गरिने सूचना गोप्य हात हतियार अब तपाईहरुले गोप्य तरिकाले केही लिएर हिँड्नु होला नि हैन त्यो गोप्य तरिकाले चाहिँ लिएर हिँडेका कुराहरुको चाहिँ जानकारी गराउनका लागि गरिने नोटिसलाई चाहिँ ओरेन्ज कर्नर नोटिस भनिन्छ अनि पर्पल नोटिस रबिन शाहले चाहिँ क्यामेरा अफ गरेर सुतेछन् अहिले बल्ल पर्पल नोटिसमा चाहिँ अपराधीहरूले अपराध गर्न प्रयोग गरेका चीजवस्तु कार्यविधि प्रविधि यन्त्रहरू बारे सूचना लिने तथा दिने जारी गरिने सूचना करिब पुष माघको महिना हो हैन एउटा घटना सुनाउँछु मैले यो पर्पल नोटिस चाहिँ अनि मेरो गुल्मी चाहिँ गाउँ हैन पहिला म जन्मेको म त तल झरेको 6 साल भयो हैन त्यहाँ गुल्मीको चाहिँ एउटा नोटिस थियो अनि त्यहाँ चाहिँ मान्छेहरुले चोरी डकैती गर्छन् कस्तो गर्छन् भन्दा वडा कार्यालयमा गएर वडा कार्यालयको अफिसको ताला खोलेछन्
अनि 6-7वटा घरको ताला फोरेर चाहिँ त्यहाँ भएर पैसाहरू चोरे 3 लाख जतिको चाहिँ पैसा नै चोरेका थिए कि तिनीहरू। अनि तिनीहरूले चाहिँ त्यति बेला यन्त्र के प्रयोग गरेका थिए भन्दा हँसिया भन्ने थाहा छ नि, तिनीहरू चाहिँ चोर्नलाई हँसिया प्रयोग गर्छन्। किन भन्दा अब हँसियाले त उसको त्यो चाबी फोर्न त सजिलो हुन्छ नि, थाहा छ, चाबी स्याट्ट फोरिन्छ कि हँसियाले। त्यो हँसियाले चाहिँ त्यो स्याट्ट चाबी फोर्दा रहेछन्। अनि त्यो एउटा स्याट्ट निकाल्दाखेरि त्यसको त त्यो टुप्पा भाँचिने धार जाने हुँदो रहेछ, त्यसलाई त्यहीँ छोडिदिँदा रहेछन्। अनि फेरि अर्को घर गएर अर्को हँसिया निकालेर फेरि त्यो घरमा पनि हँसियाले चाहिँ चोरेर यन्त्रको प्रयोग भनेको हँसियालाई चाहिँ यन्त्रको रूपमा प्रयोग गरेछन् क्या चिज वस्तु। त्यस्तै चाहिँ अपराधीहरूले विभिन्न अपराध गर्नको लागि प्रयोग गर्छन् नि। यस्तो अझै अब तपाईँहरूले यति पैसा दिने बाध्य नभए तँलाई मैले जानिएछु, केटा मिलाएर पीडित छु, तँलाई ग्याङ फाइट हानिन्छ, यस्तो यस्तो कुरा गरे पनि त अपराधभित्र पर्छ। त्यो फेरि प्रविधिको प्रयोग गर्नुभयो, पर्पल नोटिसमा हेर्नु है। यति दिनमा दे त्यो केटलाई किन हेरिस् तैँले, त्यो मेरो त्यो मेरो यो, तैँले त्यसलाई किन हेरिस्, तैँले त्यसरी किन बोलिस्, तँलाई पख भन्नु भयो। त्यो चाहिँ प्रविधिको प्रयोग गरेर थर्काएको भयो, त्यो चाहिँ पर्पल नोटिसभित्र पर्यो। त्यस्तो गर्नुहुन्न नि। किनभन्दा केटीको बारेमा चाहिँ कोही झगडा नगर्नु। किनभन्दा आज त्यसको बारे झगडा गर्छौ, भोलि त्यसको न तिमीसँग बिहे हुन्छ न तिमी झगडा भएपछि तोरसित बिहे गरेर जान्छ, तिमीहरू दुइटा हेरेका हेरै हुन्छ। अनि तिमीहरूको जिन्दगीको मोडमा यस्तो मोडमा भेट हुन्छ ताकि कि त तिम्रो काम तँसँग परेको हुन्छ, त्यसले बाहेक अरूले गर्न सक्दैन, र त्यसको काम कि त तिमीले बाहेक अरूले गर्न सक्दैन। यस्तो टाइममा तिमीहरू भेट हुन्छ। यो पृथ्वी गोलो छ र एकचोटि सबैले दिन आउँछन् हेर। त्यही भएर कसैसँग चाहिँ दुश्मनी र टक्राव चाहिँ नगर्नु। किनभने पृथ्वीमा कसैले पनि गर्वबाट जानेर आएको हुन्न कि कसको भाग्य के छ भनेर है। पढ्नु, निरन्तर प्रयास चाहिँ गर्नु। ल, इन्टरनेसनल युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल स्पेसल नोटिस युएनको खोजिरहेको व्यक्तिहरूका लागि जारी। युएनले खोजेका व्यक्तिहरूलाई चाहिँ इन्टरपोल युनाइटेड नेसन सेक्युरिटी काउन्सिल स्पेसल नोटिसमा चाहिँ युएनले खोजिरहेको व्यक्तिहरूका लागि जारी गरिने सूचना। बुझ्नुभयो नि? युएनले खोजेका व्यक्तिहरूका लागि जारी गरिने युएनले खोजेका व्यक्तिहरूका लागि इन्टरपोलले जारी गर्ने सूचना कुन अन्तर्गत पर्छ भनेर सोध्यो भने इन्टरपोल युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल स्पेसल नोटिस। अब डिफ्युजनमा चाहिँ अदालत पक्राउ-पुर्जी जारी नभएका फरार अभियुक्तहरूको खोजीका लागि जारी सर्कुलर। फरार त हुनुहुन्न नि, यहाँ डिफ्युजनमा पर्छ। त्यो चाहिँ फरारमा रहेको अभियुक्तको लागि खोजी। एउटा दाङको घटना आएको थियो नि, बाइकै लिएर भागिदिएको, पुलिसको बाइक नै लिएर। बुझ्नुभयो नि? दाङको एउटा घटना सुन्नुभयो नि? त्यो चाहिँ त्यो एउटा प्रहरीको नै बाइक लिएर भागेको दाङको कडा। अनि त्यो चाहिँ अभियुक्त त्यो चाहिँ अब फरार भयो। त्यसको लागि चाहिँ अब खोजीका लागि चाहिँ अदालतले पक्रापुर्जी जारी त्यो त भइसक्यो। त्यो नहुँदै के पहिला त्यो फरार मैले त्यो उसमा आएको थियो, मैले त्यही भएर तपाईँहरूलाई सम्झाएको कि त्यस्तो ठ्याक्क थाहा हुन्छ नि त। अब टिकटकतिर अनि तपाईँहरू फेसबुकतिर चाहिँ एक्टिभ हुनुहुन्छ, त्यहाँ चाहिँ त्यो देखिन्छ। त्यही भएर चाहिँ यो तपाईँहरूलाई देखाएको। ल, अब यति छन्। अब अर्कोमा जो तपाईँहरूलाई थाहा छ। ल, इन्टरपोलको सङ्गठनात्मक स्वरूप, यो चाहिँ तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट। यसको मैले व्याख्या गरेको छैन, यहाँ म तपाईँहरूलाई व्याख्या नै गरिदिन्छु। यहाँ हेर्नुहोस् है, इन्टरपोलको सङ्गठनात्मक स्वरूप। महासभा यिनीहरूको चाहिँ 1 2 3 6वटा छ। 6वटालाई चाहिँ तपाईँले त्यस पेपरमा पनि व्याख्या गर्नुहुन्छ। यिनको बारे व्याख्या गर्नुपर्छ। अब यसको चाहिँ सबैभन्दा अभिन्न अङ्ग महासभा हो। महासभामा चाहिँ कस्तो हुन्छ भन्दा इन्टरपोललाई सर्वोच्च
अधिकार सम्पन्न अङ्ग चाहिँ महासभा सबैभन्दा ठुलो होइन महासभा। यसको आयोजना चाहिँ वर्षको एकपटक गरिन्छ। यसको आयोजना चाहिँ वर्षको एकपटक हुन्छ। यसमा चाहिँ सामेल हुन सदस्य राष्ट्रहरूका सरकारहरूबाट प्रतिनिधि पठाउँछ। नेपालले पनि वर्षको एकचोटि हुन्छ, यसमा चाहिँ सबैका लागि एकजना पठाउँछ। अनि यसमा चाहिँ महासभामा सम्मेलन हुन्छ, प्रतिनिधिहरूको अतिरिक्त अन्य राष्ट्रका सरकारहरूबाट प्रतिनिधि पठाइन्छ। अन्य अतिरिक्त भनेको वैकल्पिक पनि अरू पनि पठाइने भयो। संगठन सम्बन्धी सबै कामका लागि यसको निर्णय सर्वाधिकारपूर्ण हुन्छ। त्यो इन्टरपोलको चाहिँ निर्णय चाहिँ कसले गर्छ? महासभाले गर्छ। महासभा चाहिँ यसको के गर्छ? निर्णय गर्छ। अनि अन्तर्राष्ट्रिय प्रहरी सहयोग अपराध विरुद्ध गरिने कारबाहीहरूको नीति सञ्चालनका निमित्त अधिकारीहरूको नियुक्त र आर्थिक कारोबार समेत सबैको निर्णय महासभाले नै गर्छ। बुझ्नु भयो नि? महासभा चाहिँ एकदमै ठुलो हो। सबै कुराको निर्णय र सबै कुराको छलफल, प्रत्येक छलफल, प्रस्तावन, सिफारिस एक राष्ट्र एक नीतिको आधारमा चाहिँ अनुमोदनका लागि महासभामा प्रस्तुत गरिन्छ। ल सरकारमा चाहिँ के गर्ने त? सरकारले चाहिँ अब त्यो सरकारको प्रहरीहरूले के गर्ने भनेर चाहिँ तिनीहरू चाहिँ महासभाले जे निर्णय गर्छ त्यसैको आधारमा रहेर अन्तर्राष्ट्रिय प्रहरीहरूले चाहिँ कार्यहरू गर्छन्। अब कार्यकारिणी समिति भनेको चाहिँ इन्टरपोलको कार्य सञ्चालनको लागि एकदम समितिको व्यवस्था गरेको हुन्छ, जसको चाहिँ चुनाव महासभाले गोप्य मतदानद्वारा गर्छ। यिनीहरूको चाहिँ कार्यकारिणी समितिको मतदान चाहिँ कसले गर्छ? महासभाले गर्छ, तर गोप्य रूपमा, कसैलाई थाहा हुन्न त्यो चुनाव कसरी गरिरहेको छ भने। यसको मुख्य काम त्यही हो। खास चाहिँ यिनीहरूले कार्यकारिणी चयन गर्ने, चयन गर्दा चाहिँ यिनीहरूले कसरी गर्छन् भन्दा महासभाले चाहिँ चुनाव गरेर यिनीहरूको चयन गरेको हुन्छ। अनि इन्टरपोलको अध्यक्ष नै कार्यकारिणी समितिको अध्यक्ष रहने व्यवस्था छ। हेर्नु है, इन्टरपोलको अध्यक्ष नै कार्यकारिणी समितिको अध्यक्ष रहने व्यवस्था छ। इन्टरपोलको अध्यक्ष नै कार्यकारिणी समितिको चाहिँ के छ? अध्यक्ष बन्ने चाहिँ यिनीहरूको हुन्छ। अब यस समितिमा, कार्यकारिणी समितिमा चाहिँ कस्तो हुन्छ भन्दा एक अध्यक्ष हुन्छ होइन। यिनीहरूको चाहिँ व्यवस्था हेर्नु है, यसको समितिमा चाहिँ एक अध्यक्ष, 3 उपाध्यक्ष, 9 सदस्य प्रतिनिधिहरू हुन्छन् र यसमा जम्मा 13 सदस्य हुन्छन्। एक अध्यक्ष, 3 उपाध्यक्ष र 9 सदस्य प्रतिनिधिहरू गरी जम्मा 13 जना सदस्यहरू हुन्छन्। अनि यसरी छानिने सदस्यहरू चाहिँ अफ्रिका महाद्वीपबाट 3, अमेरिका महाद्वीपबाट 3, एसिया महाद्वीपबाट 3 र युरोपबाट 4 जना हुन्छन्। त्यसमा अस्ट्रेलिया चाहिँ सहभागी यसको अहिलेको चाहिँ अध्यक्ष चाहिँ तत्कालीन चाहिँ कुसनको नि मन कन्फ्युज छु है। अहिले भर्खरै म तिमीलाई सर्च गर्छु। किम जोङ उन हुन् र यो त प्रहरीहरूको सङ्गठन हो, प्रहरीहरूको मान्छे हुन्छ क्या। युरोप महाद्वीपबाट चाहिँ 4 जना हुन्छ, अस्ट्रियाबाट चाहिँ छैन है यिनीहरू। अनि यिनीहरूको चाहिँ यही हुन्छ। कार्यकारिणी समिति चाहिँ कसरी बन्छ त तपाईँलाई थाहा भयो। एक अध्यक्ष, 3 उपाध्यक्ष, 9 सदस्यहरू गरी यिनीहरूको चाहिँ कार्यकारिणी समिति निर्माण भएको हुन्छ। त्यस्तै गरी महासचिवालय, अब जहाँ पनि सचिवालय त हुन्छ। सदस्य मुलुकहरूको सामूहिक प्रशासनिक इकाइलाई महासचिवालय अन्तर्गत पर्दछ। सदस्य मुलुकहरूको सामूहिक यसको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको छ। महासचिवालयको प्रधान कार्यालय चाहिँ फ्रान्समा रहेको छ, फ्रान्सको लियोनमा। अनि त्यस्तै गरी यसले सदस्य राष्ट्रहरूको बीचमा चाहिँ क्रस बोर्डर इन्भेस्टिगेसन गर्छ। यसले चाहिँ के गर्छ भन्दा महासचिवालय चाहिँ क्रस बोर्डर इन्भेस्टिगेसन गर्छ सदस्य राष्ट्रहरूको चाहिँ। बुझ्नुभयो नि? अनि यसको विषयमा चाहिँ थप आवश्यक गर्न कार्यहरू विभिन्न छन्। यसको सङ्गठनको महासचिव, महासचिवालयको प्रमुख
अधिकारी हुन्छ, संगठनको महासचिव चाहिँ महासचिवालयको प्रमुख हुन्छ हैन। अथवा त महासचिवालय भन्ने बित्तिकै त महासचिव आइहाल्यो। महासचिवको नियुक्त चाहिँ महासभाले 5 वर्षका लागि गर्दछ। महासभा चाहिँ महासभामा महासचिवालयमा चाहिँ महासचिवको चाहिँ अवधि कति हुन्छ भन्दा पदावधि 5 वर्षको हुन्छ हैन। संसारभरि महासचिवको 7 वटा क्षेत्रीय ब्युरो रहने व्यवस्था छ भने विशेष प्रतिनिधिहरू अफ्रिकन युनियन, युरोपियन युनियन तथा संयुक्त राष्ट्र संघ हुने गर्दछन्। यसमा चाहिँ विशेष गरी अफ्रिका युनियन, युरोपियन युनियन र संयुक्त राष्ट्र संघ हुने गर्दछन्। यसरी बुझ्नु पर्यो। अनि राष्ट्रिय केन्द्रीय ब्युरो, हाम्रो राष्ट्रिय केन्द्रीय ब्युरो कहाँ छ? इन्टरपोलको सदस्य प्राप्त प्रत्येक राष्ट्रमा इन्टरपोलसँग समन्वय गर्ने स्थापित संस्था नै राष्ट्रिय केन्द्रीय ब्युरो, नेशनल सेन्ट्रल ब्युरो चाहिँ हुन्छ। हाम्रो कहाँ छ? राष्ट्रिय केन्द्रीय ब्युरो देख्नु भएको छ कसैले? कहाँ छ? काठमाडौँमै छ। काठमाडौँको चाहिँ त्यो प्रहरी तालिम भन्दा त्यो टिचिङ हस्पिटल भन्दा अलि थोरै तलपट्टि छ। त्यहाँ हेर्नु है, त्यहाँ देख्न सकिन्छ है। त्यहाँ आएर यसो भित्र जाँदा दिँदैन। अनि सल्लाहकार समिति, इन्टरपोललाई उचित राय सुझाव सल्लाह हैन। अब कोहीको भलादमी त हुनु पर्यो नि, ठुलो मान्छे त हुनु पर्यो नि। सल्लाह एवं परामर्श दिन सक्ने व्यावसायिक ज्ञानयुक्त व्यक्तिहरूको समूह सल्लाहकार समिति हुन्छ। सल्लाहकार भनेको त भलादमी हुन्छ कि जहाँ पनि हैन, ठुला कुरा गर्ने यस्तो त हामीले गरिन्छ भन्ने। अनि यसको नियुक्ति चाहिँ कार्यकारिणी समितिले गर्दछ र सम्बोधन महासभाबाट गरिन्छ। यसको नियुक्ति चाहिँ उसले गर्दो रहेछ, कार्यकारिणीले। तर यिनीहरूको चाहिँ समर्थन चाहिँ महासभाले गरेन भने हुन्न ल हुन्न भन्नु, महासभाले हुन्न भनेपछि हुन्न के, यस्तो रहेछ। अब हाम्रो राष्ट्रिय कमिसन फर द कन्ट्रोल अफ इन्टरपोल्स फाइल्स, यिनीहरूको अब कमिसन अफ द कन्ट्रोल अफ इन्टरपोलहरूलाई कन्ट्रोल गर्ने तिनीहरू फाइलहरू बनाउनु चाहिँ अब यहाँ के रहेछ भन्दा विभिन्न व्यक्तिहरूको व्यक्तिगत सूचना, नाम औँठा छाप हेर्नु है, अपरेसनल सिलसिलामा चाहिँ प्रशोधन गर्ने सम्बन्धमा यस आयोगले इन्टरपोलको नियमको अधीनमा रही आवश्यक कार्यहरू गर्ने गर्दछ। कसैको चाहिँ केही चाहियो भने व्यक्तिगत सूचनाहरू तिनीहरूको चाहिँ यसै अन्तर्गत रहेर चाहिँ यिनीहरूले काम अर्थ अर्थात् त्यसको बारेमा चाहिँ छानबिन गर्दो रहेछ। अब नाटोको बारे के पढ्नु भएको छ? नाटो देखाउनु भन्दा पहिले तपाईँलाई म एउटा भिडियो देखाउँछु। यो साउन्ड आउँछ कि नै भन्नु है। साउन्ड आएन भने सर साउन्ड आएन भन्नु है। साउन्ड आएको छ? साउन्ड आएको छ? महत्वपूर्ण संगठन और संस्थान में आज बात उत्तर अटलांटिक संधि संगठन यानी नाटो संगठन की। नाटो का आयो नॉर्थ अटलांटिक ट्रीटी ऑर्गेनाइजेशन। ल हेर पखे राम्रोसँग सुन्नु है। बुक लेखेको छैन, बुकमा लेखेको छ त धेरै, कसैको बुकमा नाटकको बारे धेरै थुप्रो लेखेको छ। संगठन
नाटो संगठन की। नाटो नॉर्थ अटलांटिक ट्रीटी ऑर्गेनाइजेशन है। इसे उत्तर अटलांटिक अलायंस भी कहा जाता है। ये एक अंतर सरकारी संगठन है। इस संगठन में शामिल सभी देश रक्षा के सिद्धांत पर काम करते हैं। यह नाटो संगठन के किसी भी सदस्य देश के ऊपर हमला होने का मतलब इसमें शामिल कुल 30 देशों के ऊपर हमला मान जाता है। आइए जानते हैं और 1945 की द्वितीय विश्व युद्ध राज्य अमेरिका और सोवियत संघ जैसे देश महाशक्ति बनकर सामने आए। यूरोप में खतरे को देखते हुए ब्रिटेन, फ्रांस, बेल्जियम, नीदरलैंड और लग्जमबर्ग एक ब्रुसेल्स की संधि की। यह तय हुआ कि यदि इन देशों में से किसी भी देश पर हमला होता है तो ब्रुसेल्स संधि में शामिल सभी देश एक दूसरे को सामरिक सैनिक सहायता व सामाजिक 1948 तक आते आते सोवियत संघ जब बर्लिन की नाकेबंदी की तो पश्चिमी यूरोपीय सताने लगा। इसके बाद अमेरिका ने सोवियत संघ की घेराबंदी और साम्यवादी विचार के प्रभाव को खत्म करने के लिए सैनिक बंदी शुरू की। इसके जवाब में सोवियत पैक्ट किया। इस तरह जिसके कारण अमेरिका के चार्टर अनुच्छेद के तहत उत्तर अटलांटिक संधि का प्रस्ताव पेश किया, जिस पर 4 अप्रैल 1949 को फ्रांस, लग्जमबर्ग, ब्रिटेन, नीदरलैंड, कनाडा, डेनमार्क, आइसलैंड, इटली, नॉर्वे सहित कुल 12 दस्तखत किए और बाद में समाप्त होने पोलैंड, हंगरी और चेक गणराज्य जैसे देश में इसमें शामिल। जानते हैं देश क्या है और कैसे काम करता है। प्रमुख उद्देश्यों में राजनीतिक और सैन्य मदद के जरिए सदस्य राष्ट्रों की और सुरक्षा की गारंटी, सदस्य देशों के बीच एकजुटता और सामंजस्य की भावना पैदा करना, यूरोप में व्यक्तिगत और मानव अधिकार जैसे उद्देश्य। आवाज क्लियर छैन भन्नुभयो। ल ठिकै छ, केही भएन। तपाईँहरू एकचोटि हेर्नुहोस्, किन भन्दा नाटोको बारे धेरै कुराहरू चाहिँ बुकमा कहीँ पनि लेखेको छैन र त्यो एकदम सिम्पल भाषामा छ। माथि इङ्ग्लिसमा थियो, तल हिन्दीमा थियो। तपाईँहरूले हिन्दीमा बुझ्नुहुन्छ होला भने त अड्किरहन्छ कि किनभने बिचमा केर आउँछ कि यो उसमा सेयरिङ टिम्समा चाहिँ एकदम क्लियर आउँछ। टिम्स कसरी पढ्नुहुन्छ नि, टिम्सबाट चाहिँ बेस्ट हुन्छ। जुममा चाहिँ केर आउँछ। त्यो साउन्ड चाहिँ त्यस्तै हो। ल तपाईँहरू एकचोटि हेर्नुहोस् है त। नाटो सम्बन्धी जानकारी भनेर यतिकै युट्युबमा हान्नु भने त्यो आउँछ। नाटोको बारे चाहिँ एकचोटि हेर्नुहोस्, किन भन्दा मैले भन्ने भन्दा त्यहाँ थप केही भन्छ, तपाईँहरूले सम्झिन नि सक्नुहुन्छ। किन भन्दा अब यसको स्थापना चाहिँ दोस्रो विश्व युद्धपछि भएको होइन त, तपाईँहरूले सुनिहाल्नु भयो होइन। दोस्रो विश्व युद्धपछि चाहिँ त्यो जुन नर्थमा परे तिनीहरूको चाहिँ एउटा संस्था चाहिँ है छ। यिनीहरू चाहिँ कहिले यसको स्थापना भयो भन्दा 4 अप्रिल 1949 मा चाहिँ यसको के भयो भन्दा स्थापना भयो। कहिले यसको स्थापना भयो? 4 अप्रिल 1949। सदस्य राष्ट्रको संख्या चाहिँ 28 वटा छ। मुख्यालय चाहिँ ब्रुसेल्स बेल्जियममा छ। औपचारिक भाषा चाहिँ अङ्ग्रेजी र बेल्जियम छ। यो सदस्य राष्ट्र चाहिँ अलिक 30 पुगेको छ है, झुक्किनु भएन। यहाँ 28 त्यहाँ चाहिँ हेर है, औपचारिक रूपमा चाहिँ सदस्य राष्ट्रहरूको संख्या 28 छ र 30 पनि भन्छ। 32टा चाहिँ प्रस्ताव गरेका छन्।
28 र 30 आयो भने चाहिँ 28 लगाऊ, होइन भने चाहिँ अब 28 नदिए 30 दियो भने चाहिँ 30 लाई लगाउने है। यस्ता कुरालाई चाहिँ ल अरु यसबारे थप चाहिँ तिमीहरू आफै पढ है। त्यहाँ युट्युब हेर, युट्युबमा छ टन्नै। यहाँ चाहिँ म तपाईहरुलाई एउटा यो यस्तो लिएर आएको छु, यहाँ हेर्नु है। संयुक्त राष्ट्र संघ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता। यहाँ हेर्नु है, यो धेरै छैन, त्यही भएर म यो टाइपिङ नगरेको, यो सिधै अपलोड गरेछु। यहाँ हेर्नुस् है। संयुक्त राष्ट्र संघ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता सर्व सम्झी हुन्छ। यहाँ भित्रबाट विश्वमा शान्ति सुरक्षा र स्थलीय कायम राख्ने उद्देश्यले संयुक्त राष्ट्र संघ स्थापना भएको थियो। यसको स्थापना सन् 1945 अक्टोबर 14, यो त सबैलाई थाहा छ, 24 हैन, अक्टोबर 24 मा चाहिँ संयुक्त राष्ट्र संघको स्थापना 24 मा भएको थियो भने नेपालले सन् 1955 डिसेम्बर 14 मा यसको सदस्यता प्राप्त गरेको थियो। यो त अब हो सम्झिनु पर्यो, कहिले नेपालले यसको सदस्यता प्राप्त गर्यो र कहिले चाहिँ संयुक्त राष्ट्र संघको चाहिँ स्थापना भयो, कहिले है बुझ्नुभयो नि। अनि विश्वमा शान्ति स्थापना गर्ने काममा नेपालले संयुक्त राष्ट्र संघलाई सघाउँदै आइरहेको छ। नेपालले चाहिँ अब यसलाई सघाउँदै आएको छ, त तपाईहरुलाई थाहा छ हैन। यो बुझिएको छ नि, स्क्रिनशट लिनलाई। नेपाल प्रहरीले विक्रम सम्वत 2048 सालदेखि संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनाका लागि विश्वका द्वन्द्वग्रस्त देशहरुमा खटाई आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। सर्व सम्झिने है यो। नेपाल प्रहरीले चाहिँ सर्वप्रथम विक्रम सम्वत 2048 सालमा चाहिँ सिभिलियन पुलिस मेन्टरको रूपमा चाहिँ काम गरी संयुक्त राष्ट्र संघको विश्व शान्ति स्थापनामा आफ्नो योगदानको थालनी गरेको थियो। संयुक्त राष्ट्र संघको चाहिँ स्थापनामा आफ्नो योगदानको थालनी चाहिँ विश्व शान्तिको लागि चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2048 सालदेखि सुरु गर्यो। विश्व शान्तिका लागि विश्वका विभिन्न द्वन्द्वग्रस्त राष्ट्रमा संयुक्त राष्ट्र संघको मिसनमा सहभागी भई काम गर्न पाउनु नेपाल प्रहरीका लागि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कौशल प्रदर्शन गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। आफ्नो त्यो संयुक्त राष्ट्र संघबाट जोडिएर काम गर्न पाए नेपाल प्रहरीहरू पनि यस्तो छ, गोर्खालीहरू चाहिँ शक्तिशाली छ, यिनीहरू चाहिँ डराउँदैन त्यस्तो कुराहरूबाट चाहिँ हामी चाहिँ विश्वमा चिनिने नि पाइ। नेपाल प्रहरीबाट हालसम्म थुप्रै अधिकृत तथा जवानहरूले संयुक्त राष्ट्र संघ मिसनमा सहभागी भई विश्व शान्तिका लागि महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। नेपाल प्रहरीहरूको जान्छ नि, भाग लिन थाहा छ नि। आर्मीहरू चाहिँ शान्ति सेनामा जान्छन् अरे हैन, अनि यिनीहरू चाहिँ संयुक्त राष्ट्र संघबाट चाहिँ यिनीहरू जान्छन् नेपाल अनि विश्व शान्तिका लागि महत्त्वपूर्ण योगदान दिइरहेका छन्। यसले संयुक्त राष्ट्र संघलाई विश्व शान्तिको लक्ष्यलाई हाल गर्न सहयोग पुगेको छ भने नेपाल प्रहरीले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो कौशल प्रदर्शन गर्ने अवसर मिलेको छ। नेपाल प्रहरीले के गर्न सक्छ र नेपाल प्रहरी पनि के गर्न सक्छ भनेर यिनीहरूको चाहिँ प्रदर्शन गर्ने यो एउटा पाटो हो यो। यसैले राष्ट्र संघलाई विश्व शान्तिको लक्ष्यलाई हाल गर्न सहयोग पुगेको छ भने नेपाल प्रहरीलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो कौशलता प्रदर्शन गर्ने अवसर मिलेको छ। नेपाल प्रहरी विश्वका द्वन्द्वग्रस्त देशहरूमा खटी शान्ति स्थापना र पुनर्स्थापना कायममा सहयोग पुर्याउँदै आएको छ। सन्दर्भमा नेपाल प्रहरीले त्यस्ता ठाउँहरूमा चुनौतीको सामना गर्नु परिरहेको छ भनेको विभिन्न विश्वमा द्वन्द्वग्रस्त अहिले रुस र को लड्न लाहन, रुस र कसको हानान हुन्लाहा, युक्रेन र रुस लड्लान् नै छ, थाहा होला नि हैन, हो नि हैन। तिनीहरू चाहिँ कता तेस्रो विश्वयुद्ध ल्याउने हुन् कि भन्ने पनि एउटा त्रास फैलेको छ नि। विभिन्न हात हतियार बोकेर रुसका सैनिकहरू गइरहेका छन् हैन। आज हो कि भिन्नेहरू, कि त छैनस् कि म छैन आज, कि त पार रहेछ आज हैन। ठिकै छ, तिनीहरू लडौन्, लडेको टिकटक गराउनु मजा हुन्थ्यो, हामी यता भयो। नेपाल प्रहरीले संयुक्त राष्ट्र संघको आह्वानमा युद्ध व्यवस्थापनमा सँगसँगै प्रशासनिक काम पनि गरिरहेको छ। नेपाल प्रहरीका अधिकृतहरू मानव अधिकार कानुन कार्यान्वयन लगायतका तालिम
प्रदान गर्न विक्रम सम्वत 2051 सालदेखि प्रशिक्षकहरूको रूपमा खटाइरहेको पाइन्छ। हेर्नु है, यहाँ कति राम्रो कुरा। नेपाल प्रहरी संयुक्त राष्ट्र सङ्घको आह्वानमा युद्ध व्यवस्थापनका सँगसँगै प्रशासनिक काममा पनि गरिरहेको छ। नेपाल प्रहरीका अधिकृतहरू मानव अधिकार कानुन कार्यान्वयन लगायतका तालिम प्रदान गर्न विक्रम सम्वत 2051 सालदेखि प्रशिक्षकको रूपमा खटाइरहेका छन् भनेको संयुक्त राष्ट्र सङ्घमा चाहिँ प्रशिक्षकको रूपमा पनि नेपाल प्रहरीका अधिकृतहरूले काम गरेका छन्। यसैगरी विभिन्न छानबिन समिति, सुझाव समिति, समन्वय समिति, जाँचबुझ समितिमा रहेर नेपाल प्रहरीका अधिकृतहरूले काम गर्दै आइरहेका छन्। प्रशासनिक कामका लागि नेपाल प्रहरीका कर्मचारी लभ्या दह ठ्याचक स्थिति संयुक्त राष्ट्र सङ्घको कार्यालयमा समेत खटिँदै आएका छन्। संयुक्त राष्ट्र सङ्घ मिसनमा नेपाल प्रहरीको उपस्थिति दुई प्रकारले हुने गरेको छ। अब त दुई प्रकार चाहिँ तल छ, एफपियु र युएनपिओएल। फर्म्ड पुलिस युनिट होइन, फर्म्ड पुलिस एउटा युनाइटेड नेसन पुलिस युएनपिओएल। यो पुरा रूप भन्नु भने चाहिँ यसरी सम्झिनु पर्यो। संयुक्त राष्ट्र सङ्घका मिसनमा नेपाल प्रहरीले उपस्थिति दुई प्रकारले रहेको छ। अनि आउँछ द्वन्द्व। यो धेरै छैन, यति। अब द्वन्द्वग्रस्त ओके म देखाउँछु, यसलाई हेर। द्वन्द्वग्रस्त देशहरूमा खटी काम गर्नका लागि प्रहरी कर्मचारीहरूले त्यस देशको भाषा, धर्म, संस्कृति, रहन सहन आदिका बारेमा जान्नु आवश्यक हुन्छ। त्यसका लागि नेपाली प्रहरीले व्यवस्था कर्मचारीहरूलाई तालिम दिई पठाइने गरेको छ। भनेको त्यहाँ चाहिँ द्वन्द्वग्रस्त क्षेत्रहरूमा काम गर्नका लागि प्रहरी कर्मचारीहरूको भाषा, धर्म, संस्कृति, रहन सहन आदिका बारेमा जान्नु आवश्यक हुन्छ। त्यसका लागि नेपाल प्रहरी व्यवस्था कर्मचारीहरूलाई चाहिँ त्यहाँ पहिल्यै खटाएको हुन्छ। नेपाल प्रहरीका कर्मचारीहरूले शान्ति मिसनमा खटिए बापत स्तरीय पारिश्रमिक पाइरहेका र केही अंश प्रहरीको कल्याण कोषमा पनि योगदान पुर्याइरहेकाले यसले प्रहरी कर्मचारी सङ्गठन दुवैलाई लाभान्वित पारेको छ। भनेको तिनीहरू त्यहाँ गए बापत अब केही गरे बापत त केही पाइन्छ होइन। मान्छेले केही नगरी केही पाउँछ र त केही गर्छ, नभए त केही गर्दैन किन गर्ने भन्ने हुन्छ। त्यही भएर त्यहाँ गए बापत तिनीहरू चाहिँ केही लाभांश प्राप्त गर्छन्। त्यो चाहिँ प्रहरी कल्याण कोषलाई पनि थोरै सहयोग गर्छन् र आफूलाई नै सहयोग हुने भयो। समग्र रूपमा संयुक्त राष्ट्र सङ्घमा नेपाल प्रहरीको भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। द्वन्द्वग्रस्त देशमा खटी शान्ति स्थापनामा सहयोग गर्ने, स्थानीय निर्वाचन गराउने, द्वन्द्वरत पक्षहरूको बीचमा मध्यस्थताको भूमिका खेल्ने, प्रशासनिक काममा सहयोग गर्ने, शान्ति स्थापनाका लागि स्थानीय स्तरमा जनचेतना फैलाउने, विशिष्ट व्यक्तिको सुरक्षा, स्थानीय प्रहरीलाई तालिम दिने, वृद्धि विकास र संगठन विकासमा सहयोग गर्ने, भएम क्याम्पसहरूको सुरक्षा गर्ने, मानव अधिकार उल्लङ्घन घटनाहरूको सम्बन्धमा रिपोर्टिङ गर्ने, द्वन्द्वरत पक्षहरूका शान्ति सम्झौताका शर्तहरू पालन गरे वा नगरेको मोनिटरिङ गरी त्यसको रिपोर्टिङ गर्ने, विशेषज्ञ सेवा प्रदान गर्ने, शान्ति मिसनको पुलिस कमिसनरले तोकेको अन्य कामहरू गर्ने, शान्ति मिसनको पुलिस कमिसनरहरूले तोकेको अन्य कामहरू गर्ने, कमिसनरहरूले चाहिँ यो गर्ने, खटिएको स्थानमा रहेको संयुक्त राष्ट्र सङ्घीय शान्ति वा राजनीतिक मिसनको म्यान्डेट कार्यान्वयनमा सहयोग पुर्याउने। यसको बारेमा चाहिँ यति हो। यो चाहिँ संयुक्त राष्ट्र सङ्घमा तपाईँहरूको एउटा टपिक छ, संयुक्त राष्ट्र सङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता भन्ने एउटा टपिक छ। पढ्नुपर्ने छ जिकेमा, देख्नु भएको छ माथि। यो धेरै छैन। अब यो चाहिँ तपाईँहरूले कतै पेपर सोध भने यो त्यहाँ फाइदा हुने भयो। नभए चाहिँ यहाँ के छ पर्यो भन्दा संयुक्त राष्ट्र सङ्घ स्थापना कहिले, नेपालले कहिले सदस्यता लियो, नेपाल प्रहरीले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनाका लागि द्वन्द्वग्रस्तमा खटियो सन् 48मा 2048मा। नेपाल प्रहरी सर्वप्रथम 2048 सालमा सिभिल पुलिस मोनिटरको रूपमा काम गर्यो। 2051 सालमा चाहिँ नेपाल प्रहरी प्रशिक्षक खटायो। संयुक्त राष्ट्र सङ्घको मिसनमा दुई प्रकार नेपाल प्रहरीको दुई, एउटा एफपियु र एउटा एनपिओएल हुन्छ।
यसरी चाहिँ यो सम्झिनु पर्यो है। ल ल कसले स्क्रिनसट लिएको त यो